SBG PKR ini mengaku waktu di lembaga ini kepada Yudh Semangat Lari Pahika Jelai Jat, Soin Jat, Siwa Sunni Pasar Kintri Parocho, Jelai Locho Aku Kotegar Mitro, Kotegar Nasung Locho Suci, Sosial Lagat Sempurna Ma Sorbotun Diani, Shubapa, Tokong Tanju Raja Amru Bisis, Mosidek Moin Bandang Tanju Prekis Pres Bigep Tikuzi मूल एजेंडा भनेको संघका सभा भइरहेको विकास निर्माण विभिन्न परियोजना योजनाहरू र हरेक कार्यालयमा हुने सेवाग्राहीहरूको सेवा सम्बन्धी र हामीले गर्नुपर्ने गठनात्मक कार्यक्रमहरू दलहरूले र दलका भातृसम्मले के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रो प्रेस विज्ञप्ति छ यसलाई म लामो भूमिका नभानिकन प्रेस विज्ञप्तिलाई सरासर पढ्ने अनुमति लिँदै म पढ्न चाहन्छु यात्रा समितिको लक्ष्य समाजवादको भन्ने हाम्रो युवा सङ्घ नेपालको मूल नारा हो युवा सङ्घ नेपाल जिल्ला कमिटी सङ्घका सभा मिति 2079/12/15 हिजोको डेटमा सर्टिफिकेट छ प्रेस विज्ञप्ति आदरणीय जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू वर्तमान अवस्थामा हाम्रो मुलुक राजनीतिक सामाजिक तथा आर्थिक अनियन्त्रताबाट गुज्रिरहेको छ विभिन्न प्रकारका शक्ति र राजनीतिक पार्टीहरू आफ्नो स्वार्थ पुरा गर्न अग्रसर देखिएका छन् यहाँसम्म कि हजारौँको त्याग तपस्या र बलिदानबाट निर्मित 2072 सालको नेपालको संविधानमा व्यस्त गरिएका गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता समानुपातिकता समावेशिता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू माथि नै प्रहार हुने गरी भइरहेका उच्छृङ्खल र आरजक क्रियाकलापहरू देखा पर्न थालेका छन् यस्तो तरल अवस्थाको फाइदा उठाउँदै मुलुकमा महँगी आर्जकी बढेको छ भने संस्थागत भ्रष्टाचार ढिला सुस्ती बेरोजगारी बेतिथि चरम उत्कर्षमा पुगेको महसुस हुन थालेको छ मुलुकको यस्तो अवस्थाप्रति युवा सङ्घ नेपाल जिल्ला कमिटी सङ्घका सभाको गम्भीर ध्यान आकर्षण भएको छ स्मरण रहोस् उपलब्ध परिस्थितिको समूल अन्त्य गरी न्यायपूर्ण समाजको स्थापना र सुशासन कायम गर्ने लक्ष्य र उद्देश्यका साथ स्थापना भएको युवा सङ्घ नेपाल मुख दर्शक भएर बस्न चाहन्छौँ त्यसकारण हामी यस जिल्लामा भइरहेका विकास निर्माण सरकारी कार्यालयहरूको सेवा प्रवाहको अवस्था स्थानीय निकायहरूमा भइरहेको सुशासन लगायतका महत्त्वपूर्ण विषयहरूको स्थलगत अनुगमन गरी सम्बन्धित निकायहरूलाई राय सुझाव सल्लाह प्रदान गर्ने सोचमा रहेको कुरा अवगत गराउन चाहन्छौँ साथै आम जनसमुदायहरूमा बढिरहेको राजनीतिक नैराश्यता वितृष्णा र अविश्वासलाई अन्त्य गर्न युवा सङ्घ नेपाल सङ्घका सभाले सरसफाई विद्यालय केन्द्रित कार्यक्रम किसान मजदुर लक्षित कार्यक्रम विकास निर्माणमा जनसहभागिता र वित्तीय संस्थाहरू तथा साहु महाजनहरूबाट पीडित मिटर ब्याजीहरूको विरुद्ध आन्दोलनमा ऐक्यबद्धता लगायतका विभिन्न रचनात्मक र जनसरकारका कार्यहरू कार्ययोजना बनाई सञ्चालन गर्ने समेत जानकारी गराउन चाहन्छु अन्त्यमा उक्त कार्यहरू सफल बनाउन तपाईँ सम्पूर्ण जिल्लावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीको पूर्ण सहयोग सक्रियता र सहभागिता सहभागिताको समेत अपेक्षा राखेका छौँ धन्यवाद हार्दिक क्रान्तिकारी अभिवादन सहित मिथुन भोटे इन्चार्ज युवा सङ्घ नेपाल सङ्घका सभा ज्ञानु राई अध्यक्ष युवा सङ्घ नेपाल सङ्घका सभा धन्यवाद यदि भन्दै मैले हाम्रो केन्द्रबाट केन्द्रीय उपाध्यक्षको नाम गर्दा छ उहाँलाई पनि केही कुरा मनाउनु गर्दै म बिदा हुन्छु यो सङ्घका सभाको उत्साह देखाउनका लागि सङ्घका सभाबाट जसरी पत्रकारितामा दिनरात अहोरात र खटिरहनु भएको छ उहाँहरू मार्फत केही कुराहरू हामी भन्न चाहिरहेका छौँ सबैभन्दा पहिला त अस्ति सम्माननीय पदमा बसेर पत्रकारहरूलाई जुन खालको आरोप लगाइएको छ त्यो आरोपको हामी खण्डन गर्न चाहन्छौँ कोही व्यक्तिगत व्यक्ति विशेषलाई हेरेर समग्र पत्रकार जगतलाई आक्रमण गर्ने कुरा त्यो पनि देशको सम्माननीय पदबाट हुने कुरा चाहिँ गलत हो यसप्रति पत्रकार केन्द्रको महासङ्घले पनि जसरी एउटा विज्ञप्ति जारी गरेको छ त्यसमा हाम्रो समर्थन छ तर यहाँभित्र भएका गलत कुराहरूका बारेमा बोल्नु ठिकै छ तर समग्रतामा पत्रकार जगतलाई नै र देशको चौथो अङ्गमाथि नै जसरी प्रहार गर्न खोजियो त्यो चाहिँ गलत छ त्यसले के देखाउँछ भन्दाखेरि
हिजो उहाँहरुको पार्टी नेतृत्वले गर्न खोजेको जुन खालको एकतन्त्र शासनको एउटा एक्सरसाइज थियो त्यो कुरो कतै उहाँले फेरि रिमोट कन्ट्रोलबाटै चल्ने एउटा सम्मान्य बनाएर देशलाई आफ्नो कब्जामा पार्ने षड्यन्त्र त गरिरहनु भएको थिएन र विशेष धन्यवाद दिन चाहन्छु अहिलेका गठबन्धनका दलहरु जसले त्यो षड्यन्त्र बुझेर अहिलेको कदम चाल्नुभयो त्यसले गर्दाखेरि हामी पत्रकार जगत लगायतको सबैलाई हामी भन्न चाहन्छौं अहिलेको गठबन्धनले गलत गरे भने गलतका कुरा तपाईहरुले लेख्नुहोस् निर्दयताका साथ तर सही हुँदा हुँदै पनि गलत गरे भनेर कसैले भन्छ भने त्यसका बारेमा पनि खण्डन गर्नका लागि तपाईहरुलाई अनुरोध गर्दछु र सँगसँगै हामी युवा संघ नेपालको एउटा अभियान लिएर विभिन्न जिल्लामा गइरहेका छौं देशमा भइरहेको भ्रष्टाचारका विरुद्धमा देशमा भइरहेका मिटर ब्याजका विरुद्धमा र वित्तीय संस्थाद्वारा गरिएका बिना जानकारी पहिला एउटा मिटर एउटा ब्याजको तय गरिन्छ त्यसपछि अर्को केही समयपछि फेरि त्यसलाई चाहिँ बढाउने जुन खालको गतिविधि भइरहेको छ एस्ता खालका गतिविधिहरू नहोस् र वित्तीय संस्थाहरु पनि कुनै व्यक्तिबाट ठगिएको छ भने वित्तीय संस्थाहरुलाई बचाउने कुरातिर पनि ध्यान दिदै हामीले यस खालको कदम चाल्नुपर्छ त्यसो भएकोले हामी मिटर ब्याजका विरुद्धमा छौं वित्तीय संस्थाले गरिरहेको ठगीका विरुद्धमा छौं तर वित्तीय संस्थालाई यही नाउँमा फेरि कोही ठग्ने छ भने उनीहरूका विरुद्धमा पनि हामी छौं त्यसो भएकोले समग्र देशलाई अगाडि बढाउनको लागि यो सबैलाई सन्तुलित ढंगबाट अगाडि बढाउन जरुरी छ र संघवा सभा यस्तो जिल्ला जसमा प्रचुर सम्भावनाहरू छन् यहाँ किमाथाङका जस्तो एउटा महत्त्वपूर्ण नाका छ त्यो नाकालाई छिटो खोल्नुपर्छ सुचारू गर्नुपर्छ र यसले हाम्रो देशको आर्थिक रूपबाट उन्नति गर्नका लागि बाटो खोल्नेछ भन्ने मैले विश्वास लिएको छु किन भन्दाखेरि कुनै बेला जतिखेर यो संसार यस्तो खालको सूचना केन्द्रित सूचनाहरू सम्प्रेषण गर्न सक्ने सूचनाका यी धेरै कुराहरू सञ्चारका कुराहरू भइरहेका थिएनन् त्यतिखेर पनि नेपालले तिब्बतबाट रुवाल्टी लिएर पनि आफ्नो देशलाई धनी बनाउने विभिन्न कुराहरू गरेको थियो भने अहिलेको यो 21 औं शताब्दीमा हामीले यसलाई राम्रोसँग उपयोग गर्न सक्यौँ भने दुई देशको बीचको एउटा माध्यम बन्न सक्यौँ भने यसबाट हामीले राम्रो आमदानी गर्न सक्नेछौँ र संघवा सभावासीका लागि चाहिँ यो सम्बन्ध राम्रो हुनेछ सँगसँगै देशको आर्थिक उन्नतिलाई विकास गर्नका लागि पनि यो किमाथाङ्काको सडक यो बोर्डरलाई खोल्नु र व्यवस्थित गर्न जरुरी छ भन्ने हामी ठान्दछौँ त्यसो भएकोले म सरकारलाई यहीँबाट आह्वान गर्न चाहन्छु लगानी जहाँ मन लाग्छ त्यहीँ नगरौँ हामीले नेपालको लगानी गर्दाखेरि त्यसको रिजल्ट के आउँछ त भोलि त्यसलाई पे ब्याक गर्न सक्छु कि सक्दैनौँ भन्ने कुरा सोचेर मात्र लगानी गर्न अनुरोध गर्न चाहन्छु पोखरा विमानस्थल बनाइयो त्यसको पनि कुनै देखिएको छैन काम किन भन्दाखेरि अस्ति एउटा विमान काठमाडौँ अवतरण गर्न नसकेपछि इन्डिया गएर अवतरण यदि त्यो अन्तर्राष्ट्रिय विमानस्थल हो भने किन पोखरामा अवतरण गराउन सकिएन भैरवाको त्यस्तै छ त्यसो भएकोले लगानी गर्दा पनि भोलिको भविष्य के हुन्छ भन्ने खालको सोच राख्न सक्यो भने मात्रै हुन्छ र त्यसको लागि नेपालको हवाईको इस्युबाट र नेपालको इकोनोमीलाई अगाडि बढाउन सक्ने बाटो सोच्ने हो भने त्यो चाहिँ अहिले निजगढ विमानस्थल जिरोबाट टेकअप जिरो भिजिटबाट टेकअप हुने र ल्यान्डिङ हुने जुन ठाउँ छ त्यसलाई विकास गर्नका लागि सोचौँ यदि त्यो भयो भने हाम्रो एउटा आर्थिक मेरुदण्डको रूपबाट हामी अगाडि बढाउन सक्छौँ भन्ने आम रूपबाट छ त्यसो भएकोले यो कुरालाई सोच्न र यसलाई अगाडि बढाउन सरकारलाई म आह्वान गर्न चाहन्छु